दर्शकबिन नमस्कार, दृश्य टिभीको विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको संवादमा हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो 10 वर्षदेखि बागमती सफाई अभियानमा संलग्न रहँदै आउनुभएको छ र उहाँले विशेषतः यो बागमती सफाई अभियानको सुरुको दिनदेखि नै यसमा क्रियाशील हुनुको साथै उहाँले यो प्रेक्षीय ध्यान मार्फत विभिन्न आध्यात्मिक रूपान्तरणको काम पनि गर्दै आउनुभएको छ। पेसाले सिभिल इन्जिनियर, उहाँ राष्ट्रिय खेलकुद परिषदमा लामो समय क्रियाशील भएर पछिल्लो समयमा आफूलाई सम्पूर्ण रूपमा यो सफाई अभियानमा समर्पित गराउँदै आउनुभएको छ र खास गरी आज हामी बागमती सफा अभियान, योग ध्यान, अध्यात्म, जीवनशैली लगायत विषयमा उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ किशोर सिंह साई। आउनुहोस्, किशोर सिंह साईजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार किशोर सर, अनि दिनचर्या कसरी बितिरहेछ अहिले? अहिले दिनचर्या समाजसेवा गरौँ, समाजसेवामै बितिरहेछ अहिले त। सुरुदेखि नै बागमती सफाई अभियानमा तपाईँ चाहिँ एउटा सक्रिय सदस्यको रूपमा क्रियाशील रहँदै आउनुभएको छ। हजुर, त्यसको पृष्ठभूमि अलिकति भनिदिनुहोस् न। यो काठमाडौँ उपत्यकाको नदी, बागमती नदी मूलत हाम्रो पशुपतिको जुन बागमती अगाडि नदी बग्छ नि, त्यहाँका भक्तजनहरू, त्यहाँका उहरू देखेर साह्रै चाहिँ नि उदेक लाग्यो। अनि केही युवा साथीहरू मिलेर, केही सङ्घ संस्थाहरू मिलेर चाहिँ होइन, अब त बागमती सफा गर्नु पऱ्यो भनेर हामी होमियम निरन्तर आज 2070 जेठ 5 गतेदेखि हरेक सप्ताह राष्ट्रको लागि 2 घन्टा स्वयंसेवा भन्ने नारासहित आजसम्म हामी लागिरहेछ। हरेक शनिबार 2 घन्टा चाहिँ 2 घन्टा बागमतीमा फोहोर कुँडा कर्कटहरू टिप्नको लागि हजुर आउनुहुन्छ एकदमै। अनि यो 10 वर्षको अवधिमा जुन बागमती सफाई अभियानमा यहाँहरू क्रियाशील हुनुहुन्छ, हजुर, तपाईँहरूले सफा गर्दै जानुहुन्छ अनि फोहोर फ्याँक्ने क्रम पनि उही रूपमा रहेको हुन्छ, हजुर, कस्तो लाग्छ यसलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ सन्तुष्ट हुनुहुन्छ अब सफाई अभियानबाट? सन्तोषजनक त अहिले पनि छैन, तर धेरै मात्रामा चाहिँ हामीले काठमाडौँ उपत्यका लगायत देशैभरि यो बागमती सफाई महाअभियानले एउटा प्रेरणाको चाहिँ रूपमा चाहिँ अगाडि बढेको छ र धेरै पहिलाको तुलनामा काठमाडौँ धेरै सफा देख्छु अहिले। काठमाडौँ भन्दा बागमती, बागमती पनि काठमाडौँ सहर पनि भनेको बाहिर सर्फेसियल रूपमा सफा देखिन्छ देखिन्छ केही हदसम्म, तर यो काठमाडौँलाई कम्प्लिटली एउटा चाहिँ सफा स्वच्छ होइन, हजुर, अब हराभरा पनि भन्छ नि, हजुर, नाराको रूपमा त्यो पनि आउँछ स्वच्छ, अब त्यसको रूपमा आउनको लागि चाहिँ ढलको व्यवस्थापन, फोहोरको व्यवस्थापन होइन, अनि वृक्षारोपण लगायत सबै कुरा सँगसँगै लानुपर्ने अवस्था छ नि त। हजुर हजुर, अहिले बागमतीमा के देखिन्छ भनेदेखि हामीले विगत 10 वर्षको अनुभवमा हामीले के देख्यौँ भनेदेखि बागमती लगायत उपत्यका सम्पूर्ण नदी नाला नदीहरू सफा हुनुपर्छ र हाम्रो मेन निकाय भनेको अधिकार सम्पन्न बागमती समिति हो। हामीले उहाँहरूसँग के माग गरेका छौँ भनेदेखि नदीको दुवैतर्फ जुन ढलहरू छ नि त्यो ट्याप हुनु पऱ्यो, त्यसलाई व्यवस्थापन हुनु पऱ्यो, अनि अवस्थित बसोबास छ त्यो पनि समाधान त्यो पनि व्यवस्थापन हुनु पऱ्यो, अनि यो जुन फोहोर फ्याँक्ने जुन बढिरहेको छ नि त्यसलाई एउटा नीति नियम एउटा सरकारले महानगरपालिकाले गर्नु पऱ्यो, फोहोरको वर्गीकरण गर्नु पऱ्यो होइन। आज देखिरहनु भएको छ कति विकराल समस्या छ काठमाडौँ उपत्यकामा फोहोरको, यही मुद्दाको लागि चाहिँ हामी लडिरहेको वास्तवमा। यहाँहरूले जुन बागमती सफाई अभियान सुरु गरिसकेपछि हजुर यसो बाहिरबाट हेर्दाखेरि आर्यघाट भनौँ, त्यस पछाडि त्यसको तिलगङ्गा आसपास हजुर मन्दिर क्षेत्रमा हजुर केही मात्रामा सरसफाई बाहिरबाट हेर्दा पहिलेको दाँजोमा देखिन्छ, पहिलाको दाँजोमा त अलिक सफा नै देखिन्छ, सफा देखिन्छ, अलिअलि रुख बिरुवा पनि लाछ, अधिकार सम्पन्न बागमतीले अलिकति यो बिटुभूषण कामहरू पनि गरिरहेछ हजुर, तर जुन किसिमबाट हुनुपर्ने हो सरकारले एउटा प्रायोरिटी प्रोजेक्टमा राखेर यो बागमती 28 किलो बागमतीलाई एकदम सुन्दर स्वच्छ सफा सुग्घर हुनुपर्ने त्यो चाहिँ भएको छैन। जहाँसम्म बागमती सफाई महाअभियानको कुरा छ यो चाहिँ नागरिक स्तरबाट स्वस्फूर्त रूपमा आएको छ, हजुर हजुर एकदमै, कहीँबाट केही रकम लिने छैन, हामी त हाम्रो त न अफिस स्वयंसेवा एकदम स्वच्छ, बागमती सफाई महाअभियान भनेको
कुनै दल कुनै राजनीति कुनै उसबाट प्रभाव नराखिकन एउटा स्वच्छ नागरिक आएर गरेको अभियान हो. न हामी पैसा लिन्छौँ, न हामी मतलब कुनै किसिमको कुनै केही छँदै छैन, न हाम्रो अफिस र कुनै केही छैन. एउटा सुरुको बेलामा चाहिँ विभिन्न संस्थाहरूले सरसामानहरू सहयोग गरेका थिए. हामी लिने भनेको त्यही हो, सामग्रीहरू सामग्रीहरू जस्तै बुट भयो, पन्जा भयो, मास्क भयो, सुइरो भयो, ढुकुट, ए चिजहरू मात्रै नगद लिँदैनौँ. अह नो, अहिलेसम्म हामीले एक पैसा पनि उठाएको छौँ बागमती सफाइ महाअभियानको नाममा. एक पैसा रुपियाँ पनि हामीले उठाएको छैन. अब यो बागमती सरसफाइको नाममा बागमतीमा चाहिँ यो वातावरणीय प्रदूषण विरुद्धमा काम गर्ने हजुर संस्थाहरू लगभग चाहिँ भनेको हजारभन्दा बढी होला. पहिला पहिला त थियो है, पहिला पहिला थियो. हामीलाई पनि सुरुमा गर्दाखेरि तिमीहरू पनि एनजिओ हो भनेर भन्थे, तर हामी त एनजिओ होइन, हामी त स्वतःफूर्त रूपमा एउटा नागरिकलाई जनचेतना जगाउने हिसाबले हामीले आएको. अब ती संस्थाहरू त तपाईँको पैसा बिना प्रोजेक्ट बिना चल्दैन. नागरिक तहबाट पनि चल्दो रहेछ भन्ने खालको एकदम ठुलो, यो त अहिलेसम्म देखियो संसारमै यति लामो अभियान चलेको सायद कुनै पनि देशमा छैन होला जस्तो लाग्छ. 450 हप्ता 450 हप्ता गत शनिबार सम्पन्न गऱ्यौँ हामीले. अब 450 हप्ता लामो अभियान भयो होइन, अब यो सङ्ख्या काउन्ट गर्दा त लामो हो नि त, धेरै 10 काउन्ट गर्नको लागि. अब त्यहाँ आउने मान्छे नि विभिन्न खालका मान्छेहरू आउँछन् हजुर, कतिपय तपाईँको यसो फोटो खिचाएर चाहिँ म अभियन्ता भन्ने खालका मान्छे होला. मैले भन्न खोजेको जुनै अभियानमा पनि राम्रो नराम्रो दुवै पक्ष भन्न खोज्छ, दुवै पक्षहरू हुन्छ, दुवै होइन त्यो पक्षहरू हुन्छ. तपाईँले एकदम भित्रैबाट हजुर एउटा चाहिँ त्यो बेलादेखिको एकदमै निष्काम तरिकाले लागेको अभियन्ताको रूपमा हेर्दाखेरि होइन मूल्याङ्कन गर्नुपर्दाखेरि यो अभियानबाट चाहिँ यति चाहिँ काम गर्न सकियो, यो चाहिँ गर्न सकिएन भनेर तपाईँले केही अलिकति निस्वार्थ रूपमा लाग्ने केही अभियन्ताहरू त छन्, अहिले पनि छन् निस्वार्थ रूपमा. तर हामीले चाहिँ के छ भने यसलाई सकेसम्म हामी यो बागमती नदीलाई सफा पारेर यो दायाँ बायाँको जुन एउटा किनार छ त्यसलाई हरियाली एउटा स्वच्छ एउटा नागरिकहरू बस्न हुने किसिमको होइन त्यस्तो किसिमको बिच विकसन भएको छ भने हाम्रो सपना चाहिँ त्यो एकदम कि पहिला जुन 40-50 वर्ष अगाडिको जुन बागमतीमा गएर नहुने आक्रमण गर्ने जुन किसिमको एउटा चलन थियो नि त्यो किसिमको हुनुपर्छ भन्ने मान्यता बोकेर चाहिँ हामी लागिरहेको त्यो खालको ध्येय छ. हजुर त्यो ध्येय चाहिँ हाम्रो सपना चाहिँ कति कति चाहिँ पुरा भयो 10 वर्षमा के चाहिँ हुनसक्यो अहिले मैले मेरो आफ्नो भित्री मनले भन्दाखेरि 50% चाहिँ भएको छ. अब बागमतीको पानीकै कुराकानी गर्दाखेरि बागमतीको पानी त बिलाइसकेको छ. बागमतीमा जुन चाहिँ कालो देखिन्छ नि त्यो त पानी त होइन होइन सबै ढल ढलबाट मलमूत्रदेखि एकदम एकदमै होइन केही पनि छैन हजुर. अब यो बागमतीलाई पहिलेको अवस्थामा फर्काउनको लागि चाहिँ के कस्तो कामहरू गर्नुपर्छ? अधिकार सम्पन्न बागमती समिति छ, सरकार छ होइन, तपाईँले पहिलेको अवस्थामा भन्नुभयो नि आचमन गर्न सक्ने खालको नहुन सक्ने खालको. यसमा चाहिँ 10 वर्षको अनुभव के भनेदेखि हामीले फोहोरहरू निकाल्यौँ होइन, लगभग 20,000 मेट्रिक टनभन्दा पनि बढी फोहोरहरू हामीले बागमती भने 20,000 मेट्रिक टन फोहोरहरू त्यहाँ फोहोर कुणाहरू त्योभित्र प्लास्टिकहरू, लुगाहरू, बाँसहरू, अब भन्नु अनेक कुकुरहरू, मरेको गाई, त्यो त बागमती त डस्टबिन बनाएका थिए नि. बागमती उपत्यकाले कहाँ फाल्ने भने बागमतीमा फाल्ने हरेक हरेक फोहोरहरू सबै बडो बडो चाहिँ इन्ट्रेस्टिङ कुरा गर्नुभयो हजुर एकदमै. एउटा चाहिँ धार्मिक पवित्र नदी नदीलाई बागमती गङ्गा भनिन्छ हाम्रो सांस्कृतिक हाम्रो चाहिने होइन एउटा संस्कृति धार्मिक सांस्कृतिक रूपले भनौँ न भएको पवित्र बागमती भनिन्छ त्यस्तो भनिन्छ. तर डस्टबिन बनाइयो डस्टबिनै बनाएको छ हजुरलाई थाहा छ नि नेपाल टिभीमा बिजोग बागमती भन्ने आउँथ्यो नि एउटा सिरियल हरेक शुक्रबार कुन चाहिँ आउँथ्यो त्यो देखेर उद्वेग लाग्थ्यो फोहोरै फोहोर देखिन्थ्यो तर होइन अहिले त केही अलिकति हेर्न लायकको छ होइन. अब अहिले बाहिर तपाईँहरूले जहिले चाहिँ यो प्लास्टिकहरू कुँडा कर्कर फोहोर मैला टिपिरहनु भएको छ हजुर ढल त फेरि रोकेको छैन छैन कति रोक्यो ढल अहिले तपाईँ केही मतलब अधिकार सम्पन्नले केही मात्रामा ढलहरू बन्द गरेको छ तर पूर्ण रूपमा ढलहरूको कामहरू बाँकी छ. अरू अब यो बागमतीलाई रिभाइभ गर्नको लागि पहिलेको अवस्थामा फर्काउनको लागि अन्य च्यालेन्जहरू त्यो चाहिँ नि हामीले 10 वर्षको अनुभवमा अब के देख्यौँ भने यो काठमाडौँ उपत्यका भनौँ बागमतीको नदी सँगसँगै होइन सम्पूर्ण स्थलहरू सरसफाइ गर्नको लागि चाहिँ नि काठमाडौँ महानगरपालिका, भूकोडम नगरपालिका, ललितपुरमा नगरपालिका, कृतिपुर नगरपालिका यो नगरपालिकाले आफ्नो एउटा मापदण्ड बनाएर एउटा नीति नियम बनाएर दण्ड जरिवाना सेग्रिगेसन यसरी चाहिँ नि हरेक वडामा भनौँ अहिले चाहिँ हामीले चाहिँ नि काठमाडौँ महानगरपालिकासँग चाहिँ एउटा संवाद गर्दैछौँ. अब यो चाहिँ कामहरू हामी गर्नको लागि चाहिँ उहाँलाई चाहिँ हामीले झकझकाइरहेछौँ एउटा वडामा
एउटा कुनै वडा यो नदीको किनार भएको वडालाई लिने र त्यहाँ हरेक घरमा एक एक घरमा फोहोर सेग्रेसन गर्ने फोहोरलाई छुट्याउने कुहिने नकुहिने फलाम प्लास्टिक बोतल सिसा अनेक किसिमको फोहोरहरू त्यसलाई सेग्रेसन गर्ने अनि काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर कुन्ने नकुहिने फोहोर यसरी छ नि लगेर छ नि गएर हरेक घरबाट एउटा वडामा हरेक घरबाट त्यसरी सेग्रेसन गर्ने हो र 32 वडामा गर्ने भनेदेखि त दण्ड जरिवाना गर्ने हो भने त फोहोरै निस्किँदैन थोरै फोहोर मात्र निस्किन्छ त्यो फोहोरको त्यो चाहिँ अबको लागि अवेरनेस चाहियो त्यो चाहिँ अब कार्यान्वयन गर्न अब जसरी अहिले काठमाडौँ मेयरजीले अवस्थित जुन एउटा मापदण्ड विपरीत भएका निर्माणहरू चाहिँ उहाँले चाहिँ डिसमेन्टल गरिरहनु भएको छ अब चाहिँ अरे एउटा वडामा भनौँ न सके अब सबै वडा नभए एउटा वडामा यसरी फोहोर सिकेर वर्गीकरण गरेर मात्रै फोहोरहरू उठाउने किसिमको मास्टर प्लान बनाएर त्यो किसिमको कार्यान्वयन गर्नुभयो भने नीति नियम दण्ड जरिवाना यी सबै गर्नुभयो भने अफकोर्स बागमतीमा फोहोर फालिँदैन बाहिर सडकमा पनि फोहोर एउटा पनि देखिँदैन यसरी चाहिँ कार्बन भयो भने एउटा पनि फोहोर काठमाडौँ 32 वडामा देखिँदैन यहाँले चाहिँ काठमाडौँको अरू क्षेत्रको फोहोर सँगसँगै यो सँगसँगै हरेक चाहिने नगरपालिकाले महानगरपालिकाले यस्तो किसिमको चाहिने नियम कानुन भन्नु यसरी गऱ्यो भने अफकोर्स एक वर्षमै फोहोर यति न्यूनगर पनि हुन्छ ल्यान्डफिल्ड साइडमा फोहोर या त अहिले जा 300 ट्रक 400 ट्रक भनेर छन् एकदम थोरै मात्रामा जान्छ यिनै चाहे त्यो प्राइभेट जुन कम्पनीले उठाइरहेछ उनीहरूलाई पनि यिनै फोहोरको मात्रा कम हुन्छ उनीहरूले पनि अब त्यो फोहोरहरू सेग्रेसन गरेर उनीहरूले अब बेच्छन् होइन फलाम कागज हरेक कुछ बेचेपछि त थोर थोरै काठमाडौँ महानगरपालिका र अरू नगरपालिकासँग मिलेर हजुर त्यो त्यतिसम्म काम गर्नुहुन्छ त्यो चाहिँ अब गर्नुपर्छ अब हामीले देखेको संवादहरू के हुँदैछ हुँदैछ भइरहेछ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर सरसँग दुईपल्ट यो पनि एकदम भोलिन्टियर रूपमै हुन्छ सबै हामी चाहिँ भोलिन्टियर रूपमा गर्छौँ यसमा अधिकार सम्पन्न बागमती पनि होइन समिति पनि बस् यसलाई हुनु पऱ्यो र काठमाडौँ महानगरपालिका वडा मेनली यसरी चाहिने हामीले तल बेसमेन्टबाट फाउन्डेसनबाट चाहिने यसरी चाहिने कार्यान्वयन भयो भने अफकोर्स फोहोर त हुँदै हुँदैन काठमाडौँ फोहोर त्यसै पनि बागमती सरसफाइ सँगसँगै बागमतीको पनि फोहोर टिप्ने हप्दैपछि यसलाई पनि यति चाँडो चाहिँ न्यूनतम न्यूनतममा जान्छ कि फोहोरै चाहिँ देखिँदैन दण्ड जरिवाना चाहिँ चाहिन्छ दण्ड जरिवाना नगर्ने हुँदैन यो दण्ड जरिवाना पुरै चाहिने वडामा जसले फोहोर फाल्यो अथवा पसलमा होस् अथवा बाहिर होस् अथवा भित्र यसरी चाहिने हामीले कार्यान्वयन गर्न सक्यो भने फोहोर त एक वर्षमा त काठमाडौँ त अर्कै काठमाडौँ हुन्छ यहाँले अघि पनि भन्नुभएको थियो काठमाडौँको मेयर बालेन शाहले हजुर अहिले चाहिँ यो मापदण्ड विपरीतको पार्किङ स्थलका पसलहरू भत्काउने होइन यो पहिलेदेखिकै समस्या थियो समस्या पार्किङमा चाहिँ पसल सञ्चालन गर्ने पार्किङ चाहिँ बाटामा गर्ने त्यसबाट चाहिँ भनेको यातायात अवस्था व्यवस्था होइन त्यो खालको चाहिँ अवस्था थियो होइन जताभावी पार्किङले चाहिँ अब तपाईँको फोहोरमा समस्या ल्याउनुको साथै यातायातलाई पनि गन्जागल पार्ने अवस्था त भइहाल्यो त्यो स्टेप चाहिँ तपाईँ एउटा सफाइ अभियन्ता बागमतीको अभियन्ताको हिसाबले यो पछिल्लो काठमाडौँ मेयरको अभियान आक्रामक अभियान जुन छ नि त्यसलाई कसरी हेर्नु भएको छ होइन त्यो त कस्तो भने नियम कानुन भनेको त सब कार्यान्वयन त हुनु पऱ्यो नि त नक्सा पास गर्दाखेरि चाहिँ यो बेसमेन्टमा हामी कहाँ पार्किङ गर्ने अहिले आएर चाहिँ त्यहाँ चाहिँ पसल दिने अब त्यो त कति उपयुक्त होला हुँदैन नि त्यसरी गर्ने जीको लागि निर्णय लिएर चाहिँ उहाँले नक्सा पास गर्नुपर्छ त्यो अनुसार त हुनु पऱ्यो नि त अहिले उहाँले गरेको ठिक छ भनेको बालेनले गरेको काम ठिक छ एकदमै ठिक छ एकदम ठिक छ एकदम ठिक छ बिचमा के अरू यो सरसफाइ अभियानको बारेमा मिटिङहरू कुराकानी केही भएको छैन होइन केही भएको छ केही भएको छ अब हामी चाँडै नै यसरी चाहिँ वडामा वडा स्तरीय रूपमा अधिकार सम्पन्न बागमती काठमाडौँ महानगरपालिका वडा र अभियानहरू जति पनि अरू पनि अभियानहरू होलान् होइन सरसफाइ अभियान सबै मिलेर एउटा वडामा नै अब हामीले फोकस कन्सन्ट्रेट गरेर यसरी चाहिँ फोहोरलाई स्रोतमै चाहिँ न्यूनीकरण गर्ने चाहिने हामीले एक किसिमको चाहिँ कार्यान्वयन दण्ड जरिवाना गऱ्यो भने अफकोर्स एक वर्षमा धेरै सफा देख्छ काठमाडौँ उपत्यकामा किशोर सर अब 485 हप्ता भइसक्यो हजुर हजुर 10 वर्षको समय चाहन्छु नि होइन धेरै होइन शनिबारको समय 2 घन्टा भन्दा पनि तपाईँ आफ्नो व्यक्तिगत रूपमा त्यो अभियानमा नभएदेखि कहीँ घुम्न जानुहुन्थ्यो होला केही खेल्नुहुन्थ्यो होला होइन हजुर अनि तपाईँलाई यो 10 वर्षको अवधिमा जुन सफाइ अभियान भनेर बागमती सफाइमा लाग्यो होइन एउटा सचेतना अभियानमा लाग्यो आफै पनि फोहोर टिपियो होइन त्यो चाहिँ आफूले भित्रैबाट भन्दाखेरि चाहिँ यो बेकारमा गरिन्छ आखिर त्यो कम्प्लिटली फोहोर पनि यो कहिले नसकिने पनि कुरा हो अनि सबैको साथ सहयोग नै मिल्दैन एकातिर फोहोर टिप्दै गयो
मान्छेले फाल्दै जान्छ त्यस्तो खालको विचारहरू कुनै बेलामा आउने त्यस्तो भयो कि भएन तपाईँ होइन त्यो त आउँछ नि होइन अनि हामी अब त्यहाँ नदीमा जाँदाखेरि अब धेरै किसिमको फोहोरहरू हुन्छ अब होइन एकदमै कहिले बाँस कहिले त्यो लुगा फाटाहरू कहिले कहीँ भेहिकलको सामग्रीहरू पनि फाले आउँछ त्यहाँ कुकुरहरू बङ्गुरहरू गाईहरू होइन एकचोटि त मान्छे पनि त्यहाँ पोको पारेर फालेको हामीले त्यसरी पनि हामीले व्यवस्थापन गर्यौँ ऊ गरेर बोरामा हालेर फालेको थापथालीमा होइन त्यस्तो मान्छे सब सबै हामीले पनि देख्यौँ अब कस्तो भने हामीलाई कस्तो भइसक्यो भनेदेखि हाम्रो बागमती हो होइन हामी सबैको बागमती हो सबै नदी सफा हुनुपर्छ बिच बिचमा त लाग्छ नै ओहो कति गर्ने कति फोहोर उठाउने होइन कुनै सरकारले पनि असहयोग गरिरहेछ यसलाई अलिकति मतलब प्रायोरिटी प्रोजेक्टमा राखेर यो बागमतीलाई सँगसँगै अरू नदीलाई पनि अलिकति दण्ड जरिवाना कार्यान्वयन गर्नु भन्दाखेरि नगर्दाखेरि उद्वेग लाग्थ्यो तर अब अहिले चाहिँ नि अब जस्तै तिनकुनी पुलदेखि लिएर मनोहरा दोभानसम्मको अहिले पनि हेर्न जानुहोस् त दुवैपल्ट दुवै नदीको मा ठुल्ठुला रुखहरू रोपिया छ अहिले राम्रो पार्कहरू पनि बनिया छ त्यहाँ गएर मान्छे धेरै चेन्ज भएको छ कति आनन्द लाग्छ त्यहाँको लोकल पिपुलहरूसँग कुरा गर्दाखेरि कुनै बेलामा दिक्क लाग्यो नि त हेरेपछि चाहिँ ठिकै गरिसक्यो एकदमै छ अहिले त्यहाँ बिहान बिहान मर्निङ गर्दाखेरि त्यहाँ दौडिरह हुन्छन् साइक्लिङ गरेर हुन्छन् योग गरेर हुन्छन् होइन खेल अलिकति त्यहाँ खेल्ने सामग्री पनि राखेर खेलिरहेको हुन्छ बच्चाहरू त्यो देख्दा चाहिँ नि आफूलाई अलिक सन्तुष्ट लाग्छ हामीले खोजेको चाहिँ त्यही हो सँगसँगै नदी पनि सफा होस् होइन त्यही नै हो त्यो जस्तो सबै हाम्रो 28 किलोमिटर बागमती होइन त्यस्तो बनोस् त्यो देख्दाखेरि अलिकति भए पनि भएको छ कि जस्तो चाहिँ एकदम खुसी लाग्छ सन्तोष लाग्छ अलिकति प्रसङ्ग बगानु हजुर तपाईँ सिभिल इन्जिनियर हजुर पुल्चोक क्याम्पसबाट हजुर सिभिल इन्जिनियरिङ उत्तीर्ण गर्नुभयो अनि राष्ट्रिय खेलकुद परिषदमा पनि 25-26 वर्ष काम गरेँ हजुर सिभिल इन्जिनियरको रूपमा काम गर्नुभयो सर अनि तपाईँको यो सेवा अवधि हुँदाहुँदै हजुर यो जब चाहिँ बागमती सफाई अभियान सुरु भयो जागिर छोड्नुभयो छोडेँ र यो बागमती सफाई अभियानमै लाग्नु भयो के कुराले तपाईँलाई अभिप्रेरित गर्यो जागिरै छोडेर यो सफाई अभियानमा लाग्नको लागि कस्तो भयो भनेदेखि अब हामी नेपाली मेरो देश होइन हाम्रो देश हाम्रो माटो हामीले पनि यसरी सफा गरेनौँ यसरी किसिमको अवेरनेस गऱ्यो भने कसले गर्ने ठुल्ठुला घरहरू बनायो होइन यो कन्स्ट्रक्सन गरियो हेरियो खालि घरै मात्रै बनाएर त भएन त्यहाँको निस्किने फोहोरहरूले त व्यवस्थापन गर्नु पऱ्यो आफै पनि एउटा प्राविधिकको नाताले होइन अब यो काम ठिक छ यो जति गऱ्यौँ गऱ्यौँ बनाउने उ गर्ने सबै गरियो होइन अब चाहिँ इन्भाइरोमेन्ट वातावरणमा चाहिँ हामी लाग्नुपर्छ होइन हामी जस्तो युवाहरू अरू युवाहरूलाई पनि प्रेरणा दिनुपर्छ भनेर लागेर चाहिँ जागिर सागिर थन्काएर अनि यतातिर समाज सेवातिर मन लाग्यो आध्यात्मिकतातिर पनि यहाँको रुझान देखिन्छ यो प्रेक्ष ध्यान चाहिँ कस्तो प्रकारको ध्यान हो यो प्रेक्ष भनेको प्रप्लक्ष इच्छा गहिराएर हेर्ने समभावले हेर्ने द्रष्टाभावले हेर्ने यो कस्तो भनेदेखि गहिरिएर हेर्ने आफैले हेर्ने म को हुँ म के हुँ मेरो कर्तव्य के हो मेरो डेस्टिनी के हो र भगवान् महावीरले यसरी नै ध्यानमग्न भएर उहाँले आफूलाई चिन्नुभयो वास्तवमा उहाँ त राजाको छोरा हो भगवान् महावीर र यसरी नै ध्यान गर्दा गर्दै गर्दा गर्दै केवलले ज्ञान प्राप्त गर्नुभयो र यसरी चाहिँ यो प्रेक्षा ध्यानको प्रतिभा हो प्रेक्षा ध्यान भनेको गहराइमा समभावले समत्वको भावले द्रष्टाभावले हेर्ने ध्यान हो यो आफूले आफूलाई खोज्ने ध्यान हो यसरी म को म के हुँ होइन मेरो कर्तव्य के हो मेरो डेस्टिनी के हो म कहाँ जाने हो म मरेपछि यो ध्यानको अभ्यास गर्दा कुनै आलम्बनको आवश्यकता पर्छ कि श्वास प्रश्वास अथवा केही छ धेरै छ यसमा पनि विभिन्न विधिहरू विभिन्न प्रेक्षा ध्यानमा धेरै मतलब चरणहरू छन् पहिला कायसक श्वास प्रेक्षा अनुप्रेक्षा शरीर प्रेक्षा होइन धेरै चरणहरू गरेर गरिने ध्यान लेसिया ध्यान धेरै किसिमको चरणहरू छन् यसले यो ध्यानको विधि अनुसार कुनै आलम्बन पनि नलिकन आनन्दले छ नि कुनै उनीहरूको जसले पनि गर्नु भन्ने किसिमको ध्यान हो यो जस कोहीले पनि ध्यान गर्नु मिल्छ यो ध्यान यस्तो किसिमको पद्धति सरले लामो समयदेखि ध्यानको अभ्यास गर्नुभएको छ यो प्रेक्षा ध्यानले तपाईँको आफ्नो अनुभव चाहिँ के कस्तो रहेको छ तपाईँ कुन तहसम्मको कुन गहिराईसम्मको अनुभूति यहाँले गर्नुभएको छ
यो त साधना गर्ने कुरो हो हैन कति गहराई सम्म पुगे कति के गर्ने भन्ने कुरा त अब आफैले मतलब एउटा उ गर्नुपर्ने हो तर यो ध्यानले मलाई जीवनमा एउटा आनन्दको अनुभूति गराएको छ शान्तको अनुभूति गराएको छ मिठो जीवन जिउने आशा जगाएको छ यो ध्यानले मलाई सरले सिक्नु भएको चाहिँ यो पद्धति भनेको चाहिँ प्रेक्षा ध्यान प्रेक्षा ध्यान जोइन स्वेटम्बर तेरापति मार्गको पर्यो एउटा दिगम्बर भन्ने पनि दिगम्बर पद्धति पनि हुन्छ दिगम्बर स्वेटम्बर दुवै हुन्छ दिगम्बर चाहिँ भनेको लुगा नलगाइकन आफूलाई चाहिँ निर्वस्त्र रूपले साधनामा लिन गरे भनेर बुझौँ हामीले हजुर महावीर भगवान्को महावीर भगवान महावीरको सिद्धान्त हाम्रोमा चाहिँ यो दिगम्बर पन्थीहरू नेपालमा छन् छन् मन्दिर छ केही छन् तर बढी मात्रामा चाहिँ श्वेताम्बर सबै श्वेताम्बर बढी छ जैन श्वेताम्बर तेरापन्थी सभा चाहिँ बढी छन् तपाईँको एउटा यो खेलकुद होइन हजुर खेल क्षेत्र अनि यो चाहिँ योग ध्यान कसरी अन्तर सम्बन्धित हुँदो रहेछ चाहिँ सरको बुझाइमा होइन अब म सुरुदेखि नै होइन अब काम गर्दाखेरि स्पोर्ट्सतिर थिएँ त्यहाँ हुँदाखेरि आफूलाई अलिकति यो आफ्नो शरीर स्वस्थ राख्ने मन स्वस्थ राख्नेतिर लागेर ध्यानतिर गएँ यो प्रेक्षा ध्यानतिर लागेपछि त्यतातिर अलिकति साधना चलिरहेको छ सँगसँगै अब त्यो हुँदाहुँदै भित्र चाहिँ ज्ञान के भयो भनेदेखि सेवा चाहिँ गर्नुपर्छ हजुर सेवा चाहिँ नै सबैभन्दा ठुलो कर्म हो त्यही भएर बागमतीमा लाग्यो बागमती लागेपछि अहिलेसम्म लागिरहेछु अन्तिममा चाहिँ अब आगामी दिनमा यहाँको सरसफाइ अभियान बागमती अभियान होइन ध्यान योग आध्यात्मिकता लगायत विभिन्न विषयमा अब यहाँको आगामी योजनाहरू के कस्ता छन् अब लाइफ त मेरो भनौँ न अब अहिलेसम्म समाजसेवा नै हो वास्तवमा म समाजकै सेवा गर्छु भनेर म जीवन पर्यन्तै सेवा सामाजिक सेवा अरूहरू पनि सेवाहरू मैले गर्छु त्यस्तो किसिमको छ मेरो एउटा सानो कुटी बनाएको छु आश्रम सानो आश्रम छ त्यहाँ पनि मैले अलिकति तपाईँको व्यक्तिगत आश्रम होइन सामूहिक आश्रम त्यसमा म संलग्न छु त्यहाँ पनि मैले केही काम गरिरहेको छु बस जीवनमा सेवा गर्ने हो त्यो नै मेरो ध्येय भएर म चाहिँ लाइफ त्यसरी नै मैले जीवन बिताउने विचार गरेको छु हवस् सर सुन्दर कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद